फेरि चार पाँच मुठा काट्यो अनि फेरि काट्दाखेरि त्यहाँ अलिक भारी नपुग्ला जस्तो भएर फेरि कुनाबाट यतापट्टि कुनाबाट साइड लगाएर खुर्सानीको बोट पन्साउँदै अनि दुई मुठा काट्यो. दुई मुठा काट्दाखेरि अब एक मुठा अब पुऱ्याउँछु अनि म जान्छु भन्ने विचारमा थियो मेरो. अनि त्यहाँबाट त काटेर अब मुठा बाँध्छु भनेर त्यो उठेर खार बगाड्दाखेरि त्यहाँबाट झ्याप्पै यहाँ के अरे टाउकोमा हान्छु भनेर हानेको रहेछ मलाई. पारिबाट फालेको कि नजिकै आएर ड्याङ्गी माथिल्लो घरको छोबाट आएर ड्याङ्गमै हानेको रहेछ. अनि मैले कहाँबाट आयो कहाँबाट हान्यो भने मलाई थाहा भएन. त्यो मान्छे कहाँबाट आयो भने मलाई थाहा छैन. म मेरै सुरमा छ अनि त्यहाँबाट त म लड्यो अनि टाउकोमा हान्छु भनेर हानेको रहेछ उसले. अनि टाउकोमा भेटेन मलाई. अब यहाँ ड्याम्मै लाँदाखेरि मैले अब जोस भयो मलाई थाहा छैन. अनि हात त यसरी सपनामा छोरी घुमेको जस्तो लाग्यो कि. अनि त्यहाँबाट त म त के भयो आज के भयो भनेर झिलिक्क त्यो तोरीको फुल सबै आँखामा गऱ्यो. अनि त्यहाँबाट म त धरेङ मरेङ धरेङ मरेङ धरेङ. अनि फेरि त्यहाँबाट त आएर स्वर्ना झिलिक्क भएको देखिदियो न कैँची न चक्कु. अनि यतापट्टिको कानु थाहा भए यतापट्टिको कानु थाहा भएन मैले के गरेको रहेछ यतापट्टि कानु चाहिँ. अनि यतापट्टि कानमा चक्कुले काटेको हो कि तानेको तानेन काटेकै हो. त्यसले त्यसको हातमा कि चक्कु कि छुरी नै देखेको थिएँ कि मैले झिलिक्क भएको देखेको थिएँ कि निकाल्दाखेरि. अनि त्यो त काटेर अनि देख्दाखेरि त्यो हिँड्यो. अनि ठाडो मोडाको मुखमा मासु लगाएको छ. यो आँखातिर पनि के लगाएको जस्तो छ कि. अनि यहाँतिर के गादल लगाएको जस्तो देखेको थियो. गादलै लगाएको रहेछ. गादल लगाएको जस्तो देखेको थियो कि. मैले त्यो पनि मेरो आँखा रनमा परेर त्यति देखेको हो कि. अनि त्यसले त्यस्तै लगाएर आएको. मुखमा मासु लगाएको छ. अनि फेरि त्यो के अरे कपाल पनि पालेको छैन. कपाल पनि पालेको छैन जस्तो लगाएको छ मैले. अनि यो धर्के धर्के भएको सर लगाएको छ. तल चाहिँ त्यो न कटु न के अरे प्यान्ट कालो लगाएको जस्तो देखेको छ कि. त्यति मात्रै थाहा छ मलाई. अरू केही थाहा छैन त्यहाँबाट के गरेर लगेको रहेछ. अनि त्यहाँबाट त उकालो चढेर त्यो तल्लो घरको भाइ पनि कुकुर छोडेर अनि आउँदाखेरि डाँडा काटिसक्यो अरे माथि भनेर भन्छ. अनि सबैले खेदाएर लगेछ. म त केही बिहोसमा त्यहीँ अब होसमा पनि छैन त्यहीँ लडिरहेको रहेछ. अनि यो भान्जा भान्जी आएर रोइरहेको रहेछ. त्यहाँबाट थाहा भएको मैले दिउँसै चोरिदियो. त्यही साढे एघार बजे हो. साढे एघार बजे ढुङ्गाले हानेर कान काटेर काना लगाएको लछ धन्न नाक चाहिँ नकाटेछ. नाकमा पनि भएको भए काट्थ्यो. नाकमा थिएन आमा. यहीँ त अहिले त रहेछ त. यही त जाबुले मन परेन होला. अनि ठुलो मात्रै हेऱ्यो. रिङ चाहिँ ठुल्ठुलो थियो. कति तोलाको थियो रिङ. एक तोलाको आधी आधी गरेको थियो. अनि त्यो भन्दा पहिला पाँच दिन पहिला के अरे तिन तोलाको सिटी थियो. त्यो त निकालिराखेको मैले. कसो है त्यो त तिन तोलाको सिटी चाहिँ मैले पाँच दिन पहिला नै निकालिराखेको. अनि कानबाट नि थियो कि. अनि त्यसले न पहिल्यैबाट देखेर आएर त्यो मान्छे लगाएको हो कि. अनि त्यो भयो. त्यही त अहिले त चोर भेटियो अरे भन्छ नि त. खोइ अहिले त्यो के अरे यहाँ हो कि होइन. त्यो बाह्र खोल्नु आएको मान्छे त मलाई ल्याएर देखाउनु भएको थियो. को हो त्यो मान्छे. यो मान्छे त धादिङ त रि भन्ने ठाउँतिरको मान्छे आएको थियो कि. हिजोपल्ट आएको थियो आजपल्ट आएको थियो भोलिपल्ट त्यस्तो भएको हो कि. आएको थियो मसँगै गफ गरेको थियो. के भन्थ्यो त्यसले. बुढी बाह्र छ बहिनी भन्न आएको थियो कि. छैन दाइ. पहिला पनि उसले एउटा बुढी बाह्र लगेको थियो कि खुदी खोलामा. अनि त्यहाँबाट त आँखी पनि आएको थियो दुईचोटि आयो कि ऊ. आउँदाखेरि आँखी त बुढी बाह्र छ बहिनी भन्थ्यो. छैन दाई भर्खर बिहा छ. अनि बुढोबुढो थियो. बुढोबुढो आदिवासीको त हो थियो कि. अनि त्यहाँबाट त छैन दाई भन्यो. अनि भर्खर बिहा छ. अनि अब यो अलिकति दुध छोडेपछि दिने हो भने मैले. अनि भनेपछि त ल हुन्छ त नि भनेर गयो. फेरि हिजो आँखी म यस्तो भएको अघिल्लो दिनमा आएको रहेछ. यसरी असिनो पसिनो भएर गर्मीमा आएछ. अनि त्यहाँ गोठको छेउमा बाह्रको खोरको छेउमा बस्यो. अनि कुराकानी पनि गऱ्यो. छैन दाइ अहिले त त्यो तपाईँले मागेको बाह्रमा त बोक लगायो अहिले दिनु हुँदैन भने त्यो त दिनु हुँदैन भनेर उठेर हिँडेको त्यो मान्छे. को रहेछ त्यो मान्छे. धादिङबाट आएको. धादिङबाट आएको खोती खोलातिरको उहाँ हामी भन्दा पनि उता धेरै लेग साइड. त्यो मान्छे त खासै चोरै रहेछ नि त. के थाहा चोरै लग्यो भन्नुभएको होइन.
jadi curi gua tahu, ini dia tuh hobi ulah foto malah lihat aja, malah lihat aja foto malah ulah dihuna aja, ulah aku manci lagu lagi, banera malah senggal aja. Tapi yang ring itu? Mereka ring, ali taro baru foto kijer lagi, ali mager nasa misalnya dia sama itu kiri. Tululah itu? Tululah itu aja, ali itu tululah itu. Mager nasa ini dia kira lagi. Kati kati ganta jati kati minute jati kati samaya tapi dhyaner chai bes hunu bhayo bhayo hola ni malai thaha bhayena tei 15-20 minute ta bhayo hola dhannai jhan gayo hai tei pani ma besari tyo bhayena tyo utheko ani tyo yo bachha haru bhanja bhanja aera ruera thaha bhayo maile pani tyo chor lai kasale dekhe ki dekhenan tya dekheko re sabaile koi tya mathi chhimiki haru mathi pani dana ma tyo ban haru cha ani uni haru sanga kura pani gareko re bhanja jhan khoi chor le chore hola ni ta koi mathi lo gara ma alik mathi lo thulo gara cha tyo gara ma ghoro gara suti rakho pani bhancha uni haru chor suti rakho Tini haru te wala nina sudi rago, tei bansa rai le koi, tei bela ma wunia le kei bane na malai. Tei to garta wani bana wala, wani ale dungo buta kumi te kei kore bansa, ani dungo le hane kumi, hane kore bansa, dungo le hane kumi te kei kore bansa. Koi to wai dui te kan te kono stek buta, koti choi ne kan. Kan yo muni kota chai ne muni muni kota chai ne kota chai ne kota chai ne kota Oily tapi ala kostum sama. Oily tapi ala tiap sehari beri susun gua. Dor lagi susun sok ni ala. Mau dor bener lah ya, cina ini. Iya, biasanya. Tahu gua mana tu bener. Ane orang aja. Khas kali malah yang lah ya, kita urusin kiri. Mau bodoh bahagia boy. Mau tiap butuh kejalan tiu. Tapi mau upini kalau pade cakap mana. Cor tak sama tiu re ikut aja. Nama mana? Cor tak sama tiu re. Yer nama mana? Yerzu ma, Yerzu ma. एउटा महिलाको न्याय दिलाउँछ हो भन्ने त म त्यसको हात पनि म दुईटै काटेरै ठुनगाएरै छोड्दिन्छु कि होइन भने मेरो कान जसरी काटे त्यसको कान पनि त्यसरी काटिदिन्छु म बदल त लिन्छु कि होइन भने एउटा म एउटा महिला हो दुःख गरेर खाने आइमे हो मलाई न्याय दिलाउनु हुन्छ हो भन्दिउन् म त्यसको हात दुईटै काटिदिन्छु अनि त्यसलाई पनि मलाई जसरी तर्पिन्छ त्यसलाई पनि म त्यस नै तगेर राखिदिन्छु भन्छ चोरको कान पनि काटिदिने हात पनि काटिदिने काटिदिने Jadi orang kau kecor nana paus. Nana paus. Orang kau kecor nana paus. Tuh bela hati karena nana paus. Tuh bela bela macam itu gumiran ni coru. Oil ni ayak orang itu. Oil ni ayu. Oil itu. Lo dana tu main lah. Tiap tiap macam lo sunyi macam lo dia. Wahai ke thulugura bunthe na. Macam ke jangan kau wahai ke. Okay. Tiap bayaran mau. Tapi hari ni atle dunggal ya. Nenek tuan dah. Hari ni atle. Tapi malay kiri tu. Orang lain pun sama sahaja. Ada kita tu mandi ni pasal itu. Kalau malah ini dia jual sahaja, tiada kau kini, kini yang kira uang zaman ini tiada. Poin lalu tiada kau kan kat nampar itu. Tapi kau ni kan kat di sini tiada kau ni kan kat. Cakulai. Cakulai. Ani udah, aku mandi kau turun nampar bos. Tiada kau hati ini gendi gendi daulie. Ani daulie mah, adun marah kira turun tu. Malah itu malah le nyai dilang tu. Oh, bandingin sama tiada kau ni dinu bersama इरादे गर्ने बसेछु अहिले अहिले के भनेर गयो पछि अहिले भर्खर पनि पुलिस आएको थियो अहिले उहाँहरूले के भन्नु भने यो हो भनेर भन्नु भयो अनि यो मान्छे आथ्यो भनेर देखाउनु भयो मलाई अनि हो सर भनेर भन्यो मैले आथ्यो बाहर कुनै आथ्यो भन्यो अनि अहिले जानु भयो खोजिखोलाको हो भन्छ खोजिखोलाको हो यो मान्छे भनेर मैले भनेको ए हुन्छ यतापट्टि नि फर्केर सुत्नु भएको छैन यतापट्टि फर्केर नि सुत्नु भएको छैन हुँदैन केही पनि भएको छैन यहाँ छाती पनि घोटो गरेर सुत्नु पनि भएन यताबाट सुन्नु पनि भएन यताबाट सुन्नु पनि भएन केही गर्नु भएन राम्रोसँग बस्नुहोस् त्यो चोर भेटिसक्यो भन्ने कुरा जानकारीमा आयो होइन त हजुर हुन्छ हामी राम्रोसँग बस्नुहोस् है हस् आइमी हो अनि मैले मलाई त्यस्तो गरेपछि त्यसलाई पनि मैले त्यस्तो गर्नु परेन अब यस्तो मलाई एउटा महिलाको दिसी हेरेर मलाई कानुन दिलाउँछ हो भन्ने नि त म त्यसलाई देखाएर त्यसलाई एउटा मलाई जस्तो गरे त्यसलाई तर्बेर मलाई जसरी तर्बिन्छ त्यसलाई पनि त्यसरी तर्बिन मलाई दिनै पर्छ कानुनबाट मलाई दिनै पर्छ मलाई मेरो ज्ञान लिएको छैन त्यसको पनि ज्ञान दिँदैन नाम थाहा छ त्यसको नाम थाहा छैन मलाई जयपाल नमस्कार म बिएसपी सुभाषमा जिल्ला प्रहरी कार्यालय कास्कीको
प्रवक्ता तथा सूचना अधिकारीको रूपमा कार्यरत छु. मिति 2078 छ महिना चार गतेको दिन लगभग बिहान 9 बजेको समयमा पोखरा 32 बडरे भन्ने ठाउँमा एकजना महिलालाई टाउकोमा ढुङ्गा प्रहार गरेर घाइते बनाएर कानमा लगाएको रिङ समेत लिएर गयो भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट इन्स्पेक्टर साहब कमानमा त्यसै गरी प्रकाश शिशुवाबाट समेत इन्स्पेक्टर साहबको कमानमा टोली खटिएर गए. घटनास्थल बुझ्यो. घटनास्थलमा भएका विभिन्न व्यक्तिहरूको बयान त्यसै गरी त्यहाँको टेक्निकल एनालाइसिसदेखि लिएर सम्भावित व्यक्तिहरू को हुनसक्छ भन्ने हिसाबले अनुसन्धान गर्दै जाँदा आज लगभग लगभग 2 बजेको समयमा पोखरा 32 तल्लो भवन गौँडाबाट जिल्ला धादिङ घर भएर अहिले चाहिँ पोखरा 32 बस्ने वर्ष निस्को माचिन तामाङ हुनेलाई नियन्त्रणमा लिएर खानतलासी गर्दा निजको शरीरबाट लुटिएको 2 थान रिङ समेत बरामद भएको अवस्था छ. र निजले घटना चाहिँ स्वीकार गरेको पनि अवस्था छ. यस्तो कुनै प्लान थिएन मेरो, तर म त्यतातिर गएको थिएँ, मादक पदार्थ सेवन गरेको थिएँ. पछि मेरो के भयो दिमागमा, त्यसपछि मैले चाहिँ महिलालाई ढुङ्गा प्रहार गरेँ. त्यसपछि उसको काममा भएको रिङ चाहिँ तानेर म भागेको भन्ने हिसाबले घटना स्वीकार गरेको अवस्था छ. बाँकी कुरा अनुसन्धानकै क्रममा होला. हामीले चोरी डकैती तथा अब त्यो पीडितको के छ अवस्था, अवस्थाको आधारमा जनमार्ने उद्योगसम्मको मुद्दा दर्ता गरेर फर्दर अनुसन्धान अगाडि बढाउँछौँ. र यो घटनाको सम्बन्धमा विशेष गरी यो चाडबाडको समयमा लकडाउनले गर्दाखेरि मोस्टली व्यक्तिहरू बेरोजगार भएको र चाडबाडमा चाहिँ अरूको देखासेखी गरेर त्यही अनुसारको चाडबाड मनाउने भन्ने हिसाबले व्यक्तिले आफ्नो गच्छेभन्दा क्षमताभन्दा पनि बढी खर्च गर्ने, आफ्नो परिवारले पनि त्यही अनुसारको आशा गर्ने, ठुलो खसी, नयाँ कपडा, मिठो खानेकुरा, धेरै दक्षिणा भन्ने हिसाबले लकडाउनको कारणले बेरोजगारी पनि बढेको, तर व्यक्ति चाहिँ त्योभन्दा पछाडि हट्न नचाहने कारणले चाहिँ यस्तो घटनाहरू चाडबाडको बेलामा बढ्न सक्ने सम्भावना देखिन्छ. त्यो हिसाबले पनि विशेष गरेर महिला दिदीबहिनीहरूले कुनै काममा जाँदा अथवा किनमेलमा गर्न जाँदाखेरि अस्वाभाविक रूपमा गरगहना प्रयोग गरेर नहिँड्न म सम्पूर्णलाई अनुरोध गर्दछु. साथै आफ्नो घर परिवारमा रहँदा बस्दा पनि सेक्युरिटीको पार्टलाई विशेष ध्यान दिएर, किनभने चोरी डकैती लुटपाट जस्तो चाहिँ घटनाहरू यो समयमा बढ्न सक्छ. जिल्ला प्रहरी कार्यालय कास्कीले, जिल्ला प्रहरी कार्यालय कास्की र मातहतको वडा एरियामा चार पर्व विशेष सुरक्षा योजना बनाएर लागू गरेको छ. त्यति हुँदाहुँदै पनि सबैभन्दा पहिला आफूले आफूलाई सिक्योर गर्यो भने पक्कै पनि के हुँदैन, चोरी हुनबाट, डकैती हुनबाट बस्न सकिन्छ. सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्छु र आउँदै गरेको दसैँ तिहार त्यसै गरी छठ पर्व र नेपाल सम्बन्धको समेत जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु. धन्यवाद. जनता.